I've given quartile, decile, percentile of individual series to do. So let's hope everyone has done. Page number 287. The exercise one. So is there any problem? Anyone have? Any problem is there? No, sir. Any other? No problem, sir. There is no problem. Then let's start today. New thing means how to find the quartile, decile, percentile of which series? Which data? Discrete data. Individual already I have taught. Continuous, we have to study about the continuous data in class 10, and only one is left, discrete data. So let me take an example from here. All are likely same. I'll take one example. Question number 8a, it is saying find Q1 and Q3, but I also find each and everything of here also. Okay, there is the data of class interval. It is said actually this is as another frequency is given. Okay, how many quartile for it also? Quartile, decile, the percentile. You saw me for that. Quartile में हमरो median पर ही आउंसो, second quartile is known as the median. TF sign. Yeah. FX का दिख रहा sign सा, जो दिख रहा mean निकालने पर सो. इमले अब Austin math हमी पढ़ जाऊं सो, Austin math में measure of central tendency छाई ना, measure of dispersion सा. Measure of central tendency. Central dispersion क्यों सर? हाँ, यो हमरो स्टैटिस्टिक्स लाई दुई भाग में बाँडिदिएको छ. एउटा छ मेजर अफ सेंट्रल टेंडेंसी जो सी मैथ को पोर्सन में जान्छ, उतातिर मीन हरु, मीन सँग रिलेटेड मीन भयो, मोड भयो, हैन त्यो कुराहरु उतातिर फाइन्ड गरिन्छ. त्यस्तै अर्को छ हाम्रो मेजर अफ डिस्पर्सन अन्तर्गत हाम्रो क्वार्टाइल्सहरु भयो, त्यसपछि क्वार्टाइलमै मेडियन आउँछ. अनि यो डिसाइल पर्सेन्टाइलहरुको बारेमा यसमा पढाइ हुन्छ. मेजर अफ यो डिस्पर्सनमा, सो सी म्याथमा मेजर अफ सेन्ट्रल टेन्डेन्सी र सी म्याथमा मेजर अफ डिस्पर्सन गरेर दुई भागमा बाँडिदिएको. त्यही भएर हामीले यहाँ क्वार्टाइल डिसाइल पर्सेन्टाइलको लागि सीएफ निकाल्नु पर्छ. कसको लागि त डिस्क्रिट डाटाको लागि. एक्सरे भएको डाटालाई डिस्क्रिट डाटा भनिन्छ. सो एक्समा हाम्रो रहेको छ यहाँ पोजिशन फर क्यू1 क्यू1 को पोजिशन फर्मुला सेम 1/4 n plus 1 px टर्म. सो 1/4 n को वैल्यू हम लोग आएगा 35 plus 1 px टर्म 36/4 करें 9 टर्म. अब 9 टर्म
अब यहाँ हेर्ने डाटामा हामीसँग नाइन्थ टर्म छ, नाइन्थ टर्म छैन सिएफमा, सिएफमा नाइन्थ टर्म छैन भने अब नाइन भन्दा जस्ट ग्रेटर भ्यालु हेर्छु। हेर्ने यहाँ द सिएफ, द सिएफ जस्ट ग्रेटर दान दिस नाइन इज, नाइन भन्दा जस्ट ग्रेटर, ओके यो नाइन भन्दा जस्ट ग्रेटर हाम्रो के रहेको छ? हेलो हेलो गुड मर्निङ, एडभान्स छैन को राम प्रकाश छैन, राम प्रकाश ए यो नम्बर एक भयो मैले म्यासेज गरेँ है, व्हाट्सएपमै म्यासेज गरेको छ यो नम्बर एड गर्नु भनेर। The CF just greater than 9 is 24. 9 bandha, 9 bandha just greater than 24 rahego cha. Yesari yellow sign dine, eta bata pani yellow sign dine. Hamro 24. So its corresponding value, its corresponding value is, ra yesko corresponding value hamro yaha kati rahego cha, is 35. Therefore okay, this is the way of finding. अब यसैमा मानव Q3 भनेको छ, Q3 निकाल्नको लागि स्क्रिनसट दिइरहेछु। ओके सो सर मिस कॉल गयो, अब यसमा हाम्रो के गर्ने भने Q3 निकाल्नु छ, मैले स्क्रिनसट दिइसकेको छु है, फेरि यसलाई चाहनु पर्दैन। Q3 निकाल्नु पर्यो भने यहाँ पोजिसन फर Q3 यहाँ के हुन्छ, चेन्जेसमा 3/4 एन्ड प्लस 1 छ, यहाँ पनि 3 गरिदिन्छु 3/4, सो कति आउँछ 35 + 36 - 90/4 = 9, 90 = 27 आउँछ, यो 27 सम। द सिएफ जस्ट ग्रेटर देन, सरी ग्रेटर देन 27 इज, 27 भन्दा जस्ट ग्रेटर हाम्रो कति छ यहाँ 28, 27 भन्दा जस्ट ग्रेटर हाम्रो कति रहेछ त 28 रहेछ, ओके calculation ठीक छ हाम्रो। सो 27 इज 28 लेख्ने फाइनली अटो, सो इट्स करेस्पोन्डिङ भ्यालु इज, अब 28 को करेस्पोन्डिङ भ्यालु कति छ त 45, सो यहाँ हामी लेख्छौँ अब 45, देयरफोर Q1 को ठाउँमा अब Q3 गर, Q3 को भ्यालु हाम्रो कति भयो त Q1 र Q3 निकाल्न सक्छ, यो तपाईँ हाम्रो Q1 र Q3 निकाल्ने गर्छ। अब यसैमा म यसको पनि स्क्रिनसट उठाइरहेछु, अब यसैमा हामी के गर्छौँ भने कोटाइल पछि म चेन्ज गरेँ, अब इक्जाम्पल जस्तै लिएर फाइन्ड, अब डिसाइल पनि यसैमा सिकाइदिइरहेको छु, दिस इज नट एट ए, अब डिसाइलको लागि होला कुनै इक्जाम्पल राखिदिइरहेको छु, फाइन्ड मानौ डिसाइलमा मलाई D4 निकाल्नु छ, फोर्थ डिसाइल D4, त D4 कसरी फाइन्ड गर्ने, सब क्यालकुलेसन सेम रहन्छ, यहाँ मात्रै चेन्ज गर्छौँ हामी, पोजिसन फर D4 गर्छौँ, D4 को लागि यहाँ के गर्नु पर्यो,
फोर डिवाइडेड बाई टेन करने टेन क्या डेसाइल वाइज कलर टेन फोर भाई फोर मे तो फोर बाई टेन इंटू आंसर में फोर टेन आंसर कैलकुलेशन जो भाई हम लोग टेबल में टू थाउजेंड फोर टू थाउजेंड टेन थर्टी सिक्स टू थाउजेंड सेवेन्टी टू सेवेन्टी टू लाइन फाइव से डिवाइड कर So its corresponding value is the 24 to corresponding value हमरो 35 therefore d4 fourth decile को value हमरो 35 नहीं आया तो इसलिए हमी decile निकालना सकते हो this is the way to find the decile अब इसमें मान डिसाइल पर्सेंटाइल पर्सेंटाइल में पीएटी एटी पर्सेंटाइल को भ्यालु निकाल्नु पीएटी के गर्ने पीएटी को लागि सल क्याल्कुलेसन सेम रहन्छ पोजिशन फर पीएटी गर्छौ एटी पर्सेंटाइल यहाँ चेंजेस के गर्नु पर्यो एटी डिवाइडेड बाई 100 गर्छौ पर्सेंटाइल भयो भने तल 100 ले डिवाइड गर्ने 20 को टेबल मा 24 र 25 का 4 बाइ 5 आयो अब यसको क्याल्कुलेसन गर्नु कति आउँछ 35 + 1 36 36 लाई 4 ले मल्टिप्लाई गर 36 * 4 ले 5 ले डिवाइड गर्ने 144 ले 5 ले गरे भने 510 ओके ल भिडियो अन गर एकचोटि सबैजना भिडियो अन गर क्वेशन नम्बर 8 भयो क्वेशन नम्बर 8 को सबै सेम छ क्वेशन नम्बर 9 मा थर्ड सिक्स र एट डेसाइल भनेको छ त्यसपछि पर्सेन्टाइल छ 10 नम्बरमा क्वेशन नम्बर 11 मा फोर्थ डेसाइल एटी पर्सेन्टाइल भनेको छ सब लगभग त्यस्तै छ अब एकचोटि क्वेशन नम्बर 12 मा आएर प्रब्लम हुन सक्छ क्वेशन नम्बर 12 मा फेरि हाम्रो इन्डिभिजुअल डाटा नै दिएको छ त्यो इन्डिभिजुअल डाटा मा अलिकति क्वेशनलाई घुमाउरो गरिदिएको छ मिन्स उल्टो गरेको छ अब एन्सर दिएर क्वेशन भनेको छ निकाल्नको लागि कुनै डाटा हो भिडियो अन गर सबैजना शीतल ज्योति रचित एन्ड पवन सो क्वेशन नम्बर 12 म भोलि एक्सप्लेन गर्छु 12 नम्बर आजको टर्मनै होमवर्क भयो 8 देखि 11 सम्ममा थुप्रै क्वेशन छ राइट 40 वटा त पक्कै होला क्वेशनहरु यही छ 10 वटा 10 अनि 12 22 वटा
बाईस र बाह्र चौतिस चौतिस र दस चौवालिस चौवालिसवटा क्वेसन मात्रै रहेको छ 44 वटा क्वेसन नम्बर 8 देखि 11 सम्म चौवालिसवटा क्वेसन तिमीहरूले गर्नुपर्छ अनि 12 नम्बरमा अब प्रब्लम 12 नम्बर यो गर्दै नगर 12 नम्बर हामी भोलि नै हेर्छौँ त्यसलाई सर 44 वटा जम्मा जम्मा अलिक कम भयो न सर सब सेम छ केही त्यसमा खासै चेन्जेसहरू हेरिरहेको छैन यही कुराहरू सर त दुईटा सबबाट दुई तिनवटा डिस्काउन्ट गरिदिने ओके त्यसबाट 44 वटा छ भने 14 वटा डिस्काउन्ट गर 30 वटा तर यस सर है 30 वटासम्म राख्नु पर्यो यस सर अझ केही सोध्नु छ यो च्याप्टरसँग रिलेटेड कसैलाई ज्योति गोयल स्टार्ट युर भिडियो साह भरत भनेर एकजना आएको छ ज्योति गोयल क्यान यु लिसन मी ज्योति गोयल स्विच अन योर भिडियो कसैले केही सोध्नु छ भने सोध मिटिङ इन गरेका छु एनीवन No, sir, who is this sir?